जय मसीह। नमस्ते मित्रहरू, आजको दिन तपाईलाई अनुग्रह टिभीको यो बिहानको सेसनमा स्वागत गर्दछु। आज हामी परमेश्वरको वचनबाट हामीलाई उत्साह दिने कुराहरू गर्नेछौँ र परमेश्वरको अनुग्रह रह्यो भने म महिनामा कम्तीमा एकपल्ट तपाईहरुको बीचमा तपाईहरुलाई उत्साह दिने कुरा लिएर परमेश्वरको वचनबाट तपाईहरुको बीचमा आउने छु। सर्वप्रथम त परमेश्वरलाई धन्यवाद, सँगसँगै अनुग्रह टिभीका सहकर्मी मित्रहरूलाई पनि धन्यवाद मलाई यो मौका दिनुभएको लागि। अब हामी परमेश्वरको वचनबाट हामीलाई उत्साह दिने केही कुराहरू हेर्नेछौँ। आज म तपाईलाई एकजना यस्तो व्यक्तिको बारे बताउन चाहन्छु बाइबलबाट, बाइबल धर्मशास्त्रबाट, जो चाहिँ आफैमा अन्धो थियो तर उसले येशूलाई भेटेपछि ज्योति पायो। अनि त्यो पाएपछि के भयो र त्यसमा परमेश्वरले हाम्रो लागि के आशा राखिदिनु भएको छ, आज म त्यसको बारेमा तपाईहरुको बीचमा सानो केही चर्चा गरेर तपाईको लागि र मेरो लागि पनि उत्साहका केही कुराहरू राख्ने छु। म बाइबल धर्मशास्त्रबाट पढ्दै छु। त्यसपछि यो मत्ती माफ गर्नुहोला, यो मर्कुस 10 अध्यायको 46 देखि म पढ्दै छु। यहाँ यसरी लेखिएको छ, त्यसपछि उहाँहरू यरिहोमा आउनुभयो र उहाँ आफ्ना चेलाहरू र ठुलो भिडसहित यरिहोबाट निस्कनु हुँदा तिमैको छोरा बार्तिमै एकजना अन्धो भिखारी बाटोको किनारमा बसिरहेको थियो। जब त्यसले उहाँ नासरतका येशू हुनुहुन्छ भन्ने सुन्यो, तब कराएर त्यसले भन्न लाग्यो, हे येशू, दाउदका पुत्र, ममाथि दया गर्नुहोस्। तब धेरैले त्यसलाई चुप लागोस् भनेर हप्काए, तर त्यो झन बढी चर्को स्वरले कराउन लाग्यो, हे दाउदका पुत्र, ममाथि दया गर्नुहोस्। तब येशू टक्क अडिनुभयो र भन्नुभयो, त्यसलाई बोलाऊ। अनि तिनीहरूले त्यस अन्धालाई यसो भनेर बोलाए, ढाडस गर, उठ, उहाँले तँलाई बोलाउँदै हुनुहुन्छ। 50 पद, अनि आफ्नो खास्टो फालेर त्यो जुरुक्क उठ्यो र येशू कहाँ आयो। येशूले त्यसलाई भन्नुभयो, तिमी के चाहन्छौ, म तिम्रो निम्ति के गरौँ। त्यस अन्धो मानिसले उहाँलाई भन्यो, रब्बी, म दृष्टि पाऊँ। 52 पद, अनि येशूले त्यसलाई भन्नुभयो, तिम्रो बाटो लाग, तिम्रो विश्वासले तिमीलाई निको पारेको छ। तब तुरुन्तै त्यसले दृष्टि पायो र बाटोमा येशूको पछि पछि लाग्यो। यो अन्धो भिखारी, अन्धो बार्तिमै बाटोको किनारमा बसेर भिख मागिरहेको छ। अनि अन्धो भनेपछि हामीलाई थाहा छ, मानिसको लागि जब आँखा नदेख्ने हुन्छ धेरै कुरामा अप्ठ्यारो हुन्छ। हुन त अहिलेको समयमा टेक्नोलोजीको विकासले, प्रविधिको विकासले आँखा नदेख्ने मित्रहरूलाई पनि कतिवटा उहाँहरूको लागि सहज लाग्ने कामहरू, उहाँहरूले गर्न मिल्ने कामहरू हुन्छन्। त्यस कारणले कतिजनाको जीवन हामी दृष्टि भएका, आँखा देख्ने मानिसहरूको भन्दा उहाँहरूले गरेको उपलब्धि, कति ठुल्ठुला उपलब्धिहरू हामी संसारमा प्राप्त गरेका देख्छौँ। त्यो एकदमै राम्रो कुरा हो, परमेश्वरलाई त्यसको लागि धन्यवाद होस्। तर अब हामी त्यो बेलाको परिस्थितिलाई विचार गरौँ न। यो चाहिँ हाम्रो परिस्थितिको बारेमा मैले अघि सामान्य चर्चा गरेँ भनेदेखि त्यो बेलाको परिस्थितिको बारेमा विचार गरौँ। एकजना अन्धो मानिस, आँखा देख्दैन र बाटोमा बसेर भिख माग्नु परेको छ, उसको हालत के हुन्छ होला। पक्कै पनि आर्थिक हिसाबले कमजोर मानिस थियो, सामाजिक हिसाबले हेपिएको मानिस थियो। भनौँ अब अहिले त भिखारी भनेपछि मान्छेले राम्रो नजरले हेर्दैनन्। केही सहायता गर्ने मान्छेहरू हाम्रो बिचमा छन् होइन, असल कुरा हो। त्यस्ता मानिसहरूलाई अहिले पनि कतिवटा भिख माग्ने, बाटोमा सडकमा भएका मानिसहरूलाई सहायता गर्ने हाम्रा कोही मित्रहरूले गरिरहनु भएको छ, एकदमै असल कुरा, राम्रो कुरा हो। तर त्यो बेलामा पनि त्यस्तै गरी हेपिन्थे निश्चय नै तिनीहरू। अनि त्यस्तो हेपाई खाएर बसेको मान्छे, अनि त्यसले सुन्यो येशू प्रभु चाहिँ त्यही बाटो भएर जाँदै हुनुहुन्छ। जब त्यसले थाहा पायो येशू हुनुहुन्छ, नासरतको येशू हुनुहुँदो रहेछ भनेर जब उसले थाहा पायो, उसले कराएर भन्यो। अन्धाले पक्कै पनि राम्रो मुखले, हजुर मलाई येशूलाई भेटाइदिनुहोस् भनेर भनेको सायद कसैले भक भनेर कसैले वास्ता गर्दैनथे होलान्। त्यसकारण उसले चिच्याएर भन्यो, हे येशू, दाउदका पुत्र, ममाथि दया गर्नुहोस्। उसले के भन्यो, हे येशू, दाउदका पुत्र। इजरायल देशमा त्यो बेलाको समयमा दाउदको पुत्र भन्ने बित्तिकै
मानिसहरूले मसीहको बारेमा विचार गर्थे, मसीहको बारेमा सोचिहाल्थे। दाउदको पुत्र भन्ने बित्तिकै यसो चाहिँ मसीह हुनुहुन्छ भन्ने कुराको सङ्केत त्यसले गरेको थियो। किनभने पहिलो सामुएल 7 अध्यायमा परमप्रभुले दाउदलाई प्रतिज्ञा गर्नुहुन्छ कि उनको सिंहासनमा एकजना व्यक्ति आउनेछन् जसको सिंहासन चाहिँ सदाको लागि परमप्रभुले स्थिर गराउनुहुनेछ। त्यति मात्रै होइन, दाउदको सिंहासनमा सधैँभरिको लागि एकजना रहनुहुनेछ र उहाँले फलामको राजदण्डले शासन गर्नुहुनेछ भनेर परमेश्वरले प्रतिज्ञा गर्नुहुन्छ। अनि त्यही प्रतिज्ञालाई समाएर येशू प्रभु आउनुभएको समयमा यहुदीहरू चाहिँ परमेश्वरले हाम्रो लागि मसीह पठाउँदै हुनुहुन्छ। उनीहरूले वास्तवमा पोलिटिकल मसाया अथवा राजनैतिक रूपमा हामीलाई छुटकारा दिने मसीहको परिकल्पना गरेका थिए। तर यशाया 53 अध्यायले येशू चाहिँ कष्ट भोग्ने मसीहको रूपमा आउँदै हुनुहुन्थ्यो भनेर भविष्यवाणी गरेको थियो। तर मानिसहरूले भनौँ त्यो बेलाको केही धार्मिक अगुवाहरूले मानिसहरूलाई गलत कुरा सिकाएका थिए कि येशू चाहिँ पोलिटिकल मसाया हुनुहुन्छ भनेर। त्यो एउटा त्यहाँको विषय भयो भनेदेखि मुख्य कुरा चाहिँ यो मानिसले येशूलाई येशू दाउदका पुत्र ममाथि दया गर्नुहोस् भनेर भन्यो। अनि उसले दाउदको पुत्र भनेको चाहिँ उसले येशूलाई मसीह भनेर रिकग्नाइज गरेको। येशू चाहिँ मसीह हुनुहुन्छ, परमेश्वरले पठाउँछु भन्नुभएको व्यक्ति नै येशू हुनुहुन्छ भनेर उसले स्वीकार गरेको हामी यहाँ पाउँदछौँ। उसले पहिलोपल्ट कराएपछि धेरै मान्छेले भने, अन्ध मान्छे हल्ला गरिरहेको थियो, किन हल्ला गर्छ? सायद हाम्रै सन्दर्भमा हेर्दा पनि यदि अन्धो भिखारीले त्यो कोही ठुलो मान्छेलाई बोलायो भने त सानो मान्छे भएर यस्तो भिखारी भएर ठुलो मान्छेलाई बोलाउँछ, तँलाई वास्ता गर्नु न, उहाँले चुप लाएर बस भनेर भन्थे होला नि, भन्छन् होइन? अहिले सायद त्यस्तै गरी मान्छेले हप्काए, चुप लाग भनेर हप्काए। तर त्यो चुप लागेन, जन बेजोडले कराए। उसले भन्छ, येशू दाउदका पुत्र, हे दाउदका पुत्र ममाथि दया गर्नुहोस्। उसले सुरुमा हे येशू भन्यो, अब उसले येशू छोड्यो। दोस्रोपल्ट भन्दाखेरि दाउदका पुत्र ममाथि दया गर्नुहोस्। उसले भनेको चाहिँ हे मसीह, परमेश्वरले पठाउनु भएको अभिषिक्त जन, आउनुहुने राजा, ममाथि दया गर्नुहोस्। अनि त्यसपछि येशू टक्क अडिनु भयो र भन्नुभयो, त्यसलाई यहाँ बोलाओ। येशू प्रभुले त्यो मानिसले बोलाएपछि व्यवस्था गरेर, ए यो अन्धै त हो नि, यो हल्ला गरिरहन्छ भनेर उहाँ खुरुखुरु आफ्नो बाटो लाग्नु भएन। उहाँ टक्क अडिनु भयो, रोकिनु भयो। उहाँले त्यो आवाज सुन्नुभयो अनि उहाँ रोकिनु भयो। रोकिनु भएपछि उहाँले भन्यो, त्यसलाई यहाँ बोलाओ। अनि मान्छेहरूले भने, उठ, ढाडस गर, उहाँले तँलाई बोलाउँदै हुनुहुन्छ। मान्छेले के भन्यो? उठ उठ। अब उहाँले मसीहले तँलाई बोलाउँदै हुनुहुन्छ। त्यसपछि त्यो मान्छे के भयो? एकदमै एक्साइटेड, वाह, दाउदको पुत्रले मलाई बोलाउनु भयो। अनि ऊ के गर्यो? तुरुन्तै आफ्नो खास्टो तुरुन्तै फालिदियो। फालेर दौडेर येशू कहाँ गयो, आफ्नो खास्टो फालिदियो। त्यो भिखारीको लागि त्यो खास्टोभन्दा ठुलो कुरा अरू के हुन्छ? त्यसैबाट उसले माग्ने काम गर्थ्यो, त्यसैबाट उसले जाडोमा आफूलाई न्यानो बनाउने काम गर्थ्यो, घाम लाग्दाखेरि, पानी पर्दाखेरि आफूलाई सुरक्षा गर्ने कुरा फालिदियो। त्यो कुरा फालिदियो, उसलाई चाहिएन त्यो कुरा। किनभने उसले सुन्यो कि येशूले मलाई बोलाउँदै हुनुहुन्छ, मसीहले मलाई बोलाउँदै हुनुहुन्छ, आउनुहुने राजाले मलाई बोलाउँदै हुनुहुन्छ। जब उसले यो सुन्यो, उसले केही पनि हेरेन, तुरुन्तै ऊ उहाँ कहाँ गयो। अनि त्यसपछि फेरि प्रभुले उसलाई भेट्ने बित्तिकै, ए यो मान्छे त अन्धो रहेछ, यसलाई निको पार, तुरुन्तै निको पार्नु। प्रभुले सोध्नुभयो, उसको इच्छा के छ? तेरो इच्छा के छ बाबु? तिमी के चाहन्छौ? म तिम्रो लागि के गरिदिउँ? अनि उसले तुरुन्तै केही पनि नसोचिकन उसले जवाफ दिन्छ, प्रभु म देख्न हुन सक्नु, मेरो दृष्टि पाऊँ, प्रभु मेरो आँखा खोलिदिनुहोस्। उसले, प्रभु म त्यो भिखारी मान्छे, बिग माग्दा माग्दा मेरो जिन्दगी यत्तिकै गयो, मलाई अलिकति राम्रो केही पैसा दिनुहोस्, अथवा मलाई कुनै घर दिनुहोस्, अथवा कुनै राम्रो काम दिलाइदिनुहोस्, ताकि म जीवन सहिलोसँग चलाउन सक्छु। उसले भनेन। उसको सबैभन्दा ठुलो आवश्यकता उसको के थियो? उसले दृष्टि पाउनु पर्ने थियो। उसले त्यही कुरा भन्यो, प्रभु मेरो आँखा खोलिदिनुहोस्। अनि येशूले भन्नुभयो, तिम्रो विश्वासले तिमीलाई निको पारेको छ, आफ्नो बाटो लाग्यो। अनि आफ्नो बाटो कता लाग्यो? घरतिर लागेन। उसको बाटो के भयो? अब बाटोभरि येशूको प्रशंसा गर्दै उहाँको पछि पछि लाग्यो। अचम्म लाग्ने है, येशूले के भन्नु? तिम्रो बाटो लाग, आफ्नो बाटो जाऊ भनेर भन्नुभयो। तर ऊ चाहिँ येशूको प्रशंसा गर्दै उहाँको पछि लाग्यो। आज यस घटनाबाट हामीले के कुरा हाम्रो लागि
परमेश्वरले बोल्न चाहँदै हुनुहुन्छ। म त्यो कुरा केही चर्चा गर्न चाहन्छु तपाईहरुको बीचमा। अहिले पेन्डेमिकको कारणले विश्वव्यापी रूपमा तपाई हामी सबैजना नै अब के होला भन्ने अन्योलमा छौं, हैन? भविष्य के होला, बच्चाहरुको पढाइ के होला, हामीले गरिरहेको काम के होला, हामीले जति योजना गरेका थियौं त्यो योजनाहरु के होला, हामी कतिजनाले विभिन्न कुराहरुमा हामीले एउटा योजना बनाएका थियौं, पञ्चवर्षीय योजना, 2 वर्षीय योजना, कतिजनाले सन् 2020 को अन्त्यमा हामीले के सक्छौं भनेर योजना गरेका थियौं। सन् 2020 त गयो हाम्रो हातबाट, हामीले धेरै कुराहरु हाम्रो परिवर्तन गर्नु पर्यो। अब सन् 2021 हाम्रो अगाडि आएको छ, हामीले के गर्ने त्यो पनि हामीलाई थाहा छैन। एक हिसाबले हेर्दा हामी भनौं न अब फेरि लकडाउन सुरु भयो भन्ने हल्ला पनि छ, हैन? कतिवटा युरोपका देशहरु लकडाउन सुरु भएको छ, यसपछि कसरी संसार अगाडि जाला, संसारको इकोनोमी विभिन्न कुराहरु अगाडि जाला। अनि एक हिसाबले हामी कुइराको काग भन्छ नि, अब चाहिँ के गर्ने त्यो एक हिसाबले। अनि अब हाम्रो देश पनि अब चुनावी माहौलमा चुनाव हुने नहुने त्यो विभिन्न कुराहरुको विवादमा रुमल्लिरहेको छ। किनभने भर्खरै हाम्रो प्रधानमन्त्रीले अहिलेको संसदलाई डिजल्भ गर्नुभयो अनि राष्ट्रपतिले त्यसलाई अप्रुभ गर्नुभयो। त्यसपछि अरु बाँकी प्रक्रियाहरु चलिरहेका छन्। अब के होला हामीलाई अन्योल छ, हामीलाई थाहा छैन। हामी एक हिसाबले कुइराको काग जस्तै हामी अलमल भएका छौं अनि हाम्रो लागि बाटो छैन। अनि हामीले जब हाम्रा मसीहलाई देख्छौं, त्यो अन्धाले जब येशू हुनुहुन्छ, येशू नासरतको येशू यही बाटो जाँदै हुनुहुन्छ, उहाँ हुनुहुन्छ र सुन्यो, उसले अरु दायाँ बायाँ केही पनि हेरेन। अन्धो भएर बसेको मान्छे मलाई मान्छेले के भन्लान्, कसो भन्लान्, के उसले केही पनि हेरेन। उसले के भन्यो? येशू दाउदका पुत्र म माथि दया गर्नुहोस्। अनि उसले जुन पुकारा गर्यो, सुरुमा गरेको पुकारा, प्रभुले सायद उसले मलाई साँच्चै खोजेको हो कि होइन भनेर सायद फेरि उसले दोस्रो पल्ट बोलाएको पक्का गरेको कारणले पर्खिनु भएको थियो होला निश्चय नै। अनि उसले फेरि दोहोर्याएर हे दाउदका पुत्र म माथि दया गर्नुहोस् भनेर भनेपछि प्रभु उसको लागि टक्क अडिनु भयो। त्यस्तै गरी यो अन्धकारको समयमा, यो भवन अप्ठ्यारो समयमा, देश, राजनीति, सामाजिक, आर्थिक विभिन्न परिस्थिति भद्रगोल भएको परिस्थितिमा जब हामी हाम्रा परमेश्वरलाई पुकारा गर्छौं, मान्छेले के भन्छ, संसार परिस्थितिले के भन्छ, ती सबै कुरा छोडेर, संसार हामीले सोचे अनुसार गइरहेको छैन, कता के हुन्छ हामीलाई थाहा छैन, तर यी सबै कुरा छोडेर जब हामी हाम्रा परमेश्वरलाई पुकारछौं, उहाँ तपाईं र मेरो लागि रोकिनुहुन्छ। उहाँ तपाईं र मलाई भेट्न आउनुहुन्छ। हुन त उहाँ हामी सँगै हुनुहुन्छ, हामी भित्र उहाँको आत्माद्वारा हामी भित्र वास गर्नुहुन्छ। जब हामी उहाँलाई पुकारा गर्छौं, हामीले उहाँलाई भेट्टाउँछौं। अनि जब त्यो अन्धाले, मलाई त्यो यो घटनामा एकदम एक्साइटेड कुरा के छ भने, जब त्यो अन्धाले सुन्यो कि मलाई येशूले बोलाउँदै हुनुहुन्छ, उसले आफ्नो खास्टो फालिदियो, फालेर उफ्रेर येशू कहाँ गयो। उफ्रेर भन्ने शब्द छैन, तर मलाई पक्कै पनि त्यही लाग्छ। किनभने त्यो खास्टो फालेर त्यतिकै मान्छे दगुर्दैन नि, मलाई त उहाँले बोलाउँदै हुनुहुन्छ भनेपछि सबै कुरा छोडेर। आज प्रभुले तपाईँ प्रत्येकलाई बोलाउँदै हुनुहुन्छ अनि हामीलाई थुप्रै कुराले अल्झाइरहेको छ प्रियहरू। विभिन्न कुराले तपाईँ हामीलाई परमेश्वरमा जान रोकिरहेको छ, परमेश्वरको कामको लागि अगाडि बढ्नलाई रोकिरहेको छ, परमेश्वरको उपस्थितिमा जान, उहाँको वचन पढ्न, उहाँसँग प्रार्थनामा समय बिताउनलाई फेसबुक, इन्टरनेट विभिन्न कुराहरूले हामीलाई रोकिरहेको छ। वास्तवमा तपाईको लागि पनि मेरो लागि पनि परमेश्वरको इच्छा चाहिँ यो हो कि हामी अरू सबै कुरा छोडेर पहिलो कुरा हामीलाई जब उहाँले बोलावट दिनुहुन्छ, उहाँको काममा उहाँ कहाँ जान सकौं। पहिलो बोलावट त परमेश्वरले हामीलाई दिनुभएको कि हामीलाई परमेश्वरले संगतिको लागि बनाउनुहुन्छ, उहाँसँग संगति गर्न, परमेश्वरको वचनसँग रमाउन, परमेश्वरको आराधना गर्न र परमेश्वरका जनहरूसँग मिलेर बस्न, एकअर्काको संगतिमा रहनलाई बाइबलले हामीलाई बोलाएको छ। बाइबलले हामीलाई त्यो आह्वान गर्दछ। अनि अहिले त यो भर्चुअल वर्ल्ड हुन त सुन्दा अलि नमिठो लाग्छ। भर्चुअल वर्ल्डले हाम्रो भनौँ न हाम्रो सोच्ने शक्तिलाई, हाम्रो काम गर्ने शक्तिलाई यति साह्रो खियाइसक्यो, यति साह्रो बिगारिसक्यो कि भनौँ न कुनै काम हामीले एक दिनमा सक्थ्यौँ भनेदेखि यो इन्टरनेटमा हामी व्यस्त भएको कारणले एक दिनमा सक्ने काम हामी एक हप्ता पनि सक्दैनौँ। किनभनेदेखि हाम्रो समय त्यति साह्रो त्यसले भनौँ न एक हिसाबले त्यो समयलाई त्यसले चबाएर खाइदिइसक्यो, हामीलाई यादै छैन। अनि त्यो बीचमा परमेश्वरको खोजी गर्न हामीलाई चुनौती भइरहेको छ। तपाईँ हामी सबैजना यति व्यस्त भएका छौँ कि हामीलाई प्रभुको नजिक गएर प्रार्थना गर्ने समय पनि छैन।
हामी यति व्यस्त छौँ कि प्रभुको वचन पढ्ने समय पनि छैन हामीसँग। हतार आज पढ्नुपर्ने हो, पढ हतार पढ सिधाइहाल्ने त्यस्तो बानी तपाईँ हामी सबैलाई यो लागेको छ। तर प्रभुले हामीलाई उहाँसँग रहनलाई बोलाउनुहुन्छ। अनि जब हामी उहाँ कहाँ जान्छौँ त्यसपछि उहाँले हामीलाई सोध्नुहुन्छ, म तिम्रो लागि के गरौँ। प्रभुलाई त्यो मान्छे अन्धा भएको यो व्यक्तिलाई निको पार्नुपर्छ भन्ने थाहा थिएन र? थाहा थियो नि यो मान्छे अन्धो छ, यसलाई मैले दृष्टि दिएँ भनेदेखि यो मान्छेको जीवन त बन्छ भन्ने कुरा प्रभुलाई थाहा थियो नि। तर प्रभु त्यसकारण प्रभुले आइज म तँलाई निको पार्छु भनेर तुरुन्तै निको पार्नु भएन नि। उसले मुखबाट अभिव्यक्त गरेको चाहनुहुन्थ्यो। अनि त्यो अभिव्यक्ति भनेको चाहिँ त्यो हाम्रो छोराछोरीले हामीलाई जहिले पनि आएर ङ्याङ गरेर बुवा भनेर मागिरहन्, आमा भनेर मागिरहन् भन्न खोजेको होइन कि उहाँसँगको कुराकानी, उहाँसँगको सम्बन्ध हो न। हाम्रो छोराछोरीको खाँचो पनि हामीलाई थाहा छ, हामी खाँचो उनीहरूले नभने पनि धेरै खाँचो हामी पुरा गरिदिन्छौँ। तर जब हामी हाम्रा छोराछोरीले हामीसँग कुरा गरेको, समय बिताएको, जब हामी त्यो जस्तो गोल्डन टाइम भन्छ नि हाम्रो छोराछोरी बुवा आमा बिचको सम्बन्ध, कुराकानी, रमाइलो भयो न, परिवारभित्रको रमाइलो आनन्द, त्यस्तो समय अर्को हुँदैन। त्यस्तै परमेश्वर पनि हाम्रो पिता हुनुहुन्छ। उहाँले हामीसँग कुरा गर्न चाहनुहुन्छ, प्रार्थनाद्वारा, वचनद्वारा उहाँ हामीसँग बोल्न चाहनुहुन्छ। अनि त्यस्तै यो अन्धा बर्तिमैले पनि उहाँलाई आफ्नो मुखले स्वीकार गरेको चाहनुहुन्थ्यो। हो, यसको हृदयको इन्टेन्सन, यो अन्धा मानिसको हृदयको उद्देश्य प्रभुलाई थाहा थियो। तर पनि प्रभुले उसले आफ्नो मुखले अभिव्यक्त गरेको चाहनुभयो। किन त्यो चाहना चाहिँ उसको प्रभुले उसलाई मगन्ते बनाएर अर्को फेरि माग्ने मान्छे बनाउनु भएको होइन। उसले आफै खडा भएर स्वावलम्बी भएर आफ्नो खुट्टामा उभिएर उसले भन्नु पर्थ्यो, प्रभु मलाई यो कुराको खाँचो छ। अनि त्यति मात्रै होइन, उसले आफ्नो खाँचो, सबभन्दा ठुलो खाँचो के हो ऊ आफैले पहिचान गर्नु पर्थ्यो, ऊ आफैले अभिव्यक्त गर्नु पर्थ्यो। अनि त्यही खाँचो प्रभुले उसको जीवनमा पुरा गर्नुभयो। त्यसकारण प्रियहरू, जब तपाईँ र म प्रभुको उपस्थितिमा जान्छौँ, तपाईँ र मेरो जीवनको सबभन्दा ठुलो खाँचो के हो? प्रभुले त्यो सुन्न चाहनुहुन्छ। अनि जब हामीले प्रभुलाई त्यो कुरा भन्छौँ, प्रभुले भन्नुहुन्छ, तिम्रो विश्वास अनुसार भन्नुभयो नि, हाम्रो विश्वास अनुसार प्रभुले काम गर्नुहुन्छ। त्यो अन्धा बर्तिमैको विश्वास अनुसार प्रभुले त्यो मानिसलाई चङ्गाई गर्नुभयो। तपाईँ र मेरो विश्वास अनुसार प्रभुले तपाईँ र मेरो शरीरलाई मात्रै होइन, आत्मा र प्राणलाई पनि चङ्गाई गर्नुहुन्छ। तपाईँ र मेरो मनमा चोट होला, हामी यो पेन्डेमिक कारणले हामी निराश भएका हौँला, परमेश्वरले हामीलाई नयाँ आशा दिनुहुन्छ। जब हामी उहाँ कहाँ जान्छौँ, उहाँसँग समय बिताउँछौँ, उहाँले हामीलाई सोध्नुहुन्छ, म तिम्रो लागि के गरिदिउँ, तिमी के चाहन्छौ? प्रभुलाई थाहा छ र पनि प्रभुले सोध्नुहुन्छ ताकि हाम्रो मुखबाट कुरा सुन्दा उहाँलाई निश्चय नै खुसी लाग्छ। जब हाम्रा छोराछोरीले हामीलाई कुराकानी गर्दा, छलफल गर्दा, बाबु नानी म तिम्रो लागि के गरिदिउँ भन्दाखेरि उनीहरूले जब खुसी साथ स्वावलम्बी भएर त्यो प्रेममा, त्यो मायामा, त्यो सम्मानमा उनीहरूले आफ्नो कुरा अभिव्यक्त गर्छन्, त्यो सम्बन्धमा। अनि परमेश्वरले पनि हामीसँग त्यस्तै सम्बन्ध चाहनुहुन्छ, किनभने उहाँ हाम्रो पिता हुनुहुन्छ, उहाँ हाम्रो बुवा हुनुहुन्छ। हामीले उहाँसँग आफ्नो कुरा निर्धक्क भएर, निसङ्कोच भएर परमेश्वरलाई भन्न सक्छौँ। जसरी अन्धा बर्तिमैले निसङ्कोच भएर येशू कहाँ पुगेपछि उसले खुल्ला भएर आफ्नो कुरा, प्रभु म त अन्धो मान्छे, मलाई दृष्टि दिनुहोस्, उसले त्यही कुरा माग्यो। अनि प्रभुले के भन्नु, तुरुन्तै तिम्रो विश्वास अनुसार तिमीलाई होस् र आफ्नो बाटो लाग। अनि आफ्नो बाटो लाग भनेपछि यसो विचार गर्दा त्यो त आफ्नो घरतिर जानुपर्ने होइन र? हो कि होइन भन्नु त? ऊ त आफ्नो बाटो भनेपछि मेरो बाटो त म आफ्नो बाटो लगाइहाल्छु नि। अनि उसले आफ्नो बाटो पत्ता लगायो। त्यो बाटो चाहिँ के थियो? येशूको पछि लाग्ने। यहाँ त्यही लेखा छ नि त, त्यसले दृष्टि पायो र बाटोमा येशूको पछि लाग्यो। आफ्नो बाटो लाग्यो भने चाहिँ कुन बाटो लाग्यो भन्दा येशूको पछि लाग्ने बाटो। तपाईँ र मेरो जीवनको बाटो के हो भन्दाखेरि येशूको पछि लाग्ने बाटो। तपाईँ र मेरो जीवनको उद्देश्य के हो भन्दाखेरि येशूको पछि लाग्ने। येशूको पछि लाग्ने भन्नुको अर्थ के हो? उहाँको वचन पालन गर्ने, उहाँले जस्तै परमेश्वरलाई प्रसन्न पार्ने जीवन बिताउने। त्यही त हो नि, होइन र? अनि तपाईँ र म संसारमा जतिसुकै अन्धकारमा रुमलेका कुहिरोको काग जस्तो बनौँ, परमेश्वरमा हामीलाई आशा छ। परमेश्वरमा जब हामी जान्छौँ, जब हामी परमेश्वरलाई पुकारछौँ, परमेश्वरले हाम्रो पुकारा सुन्छ। मान्छेलाई बोलाउँदा मान्छेले सुन्दैन। अहिले त कतिपल्ट मान्छेलाई 20 पल्ट फोन गर्दा पनि मान्छेले कोही मान्छेले उत्तर जवाफ दिँदैन, जवाफ फर्काउँदैन। मान्छेलाई फेसबुकको वाल त्यो के अरे
फेसबुकको न्युज फिड स्क्रोल गर्ने टाइम हुन्छ, तर कसैलाई एकल फोन गरेर तपाईँ सन्चै हुनुहुन्छ भनेर सोध्ने टाइम हुँदैन। तर जब परमेश्वरलाई हामी पुकारा गर्छौँ, परमेश्वर टक्क अडिनु भयो येशू। त्यस्तै गरी परमेश्वर तपाईँ र मेरो लागि रोकिनुहुन्छ भन्नुको अर्थ उहाँले तपाईँ र मेरोतिर ध्यान लगाउनुहुन्छ। उहाँलाई हाम्रो कुरा थाहा छैन भनेको होइन, थाहा छ। हाम्रो जीवनको भविष्य भोलि परि सब कुरा थाहा छ। तर हामीले मुखले उहाँलाई आफ्नो कुरा भनेको, त्यसको अर्थ के हो भनेदेखि त्यो किसिमको प्रेम, त्यो किसिमको स्नेह, त्यो किसिमको सम्बन्ध, त्यो किसिमको पिता परमेश्वर पिता र हामी उहाँका छोराछोरीको त्यो सम्बन्ध, त्यो किसिमको सङ्गति परमेश्वरले चाहनुहुन्छ तपाईँ र मबाट। त्यति मात्रै होइन, जब हामीले आफ्नो मुख्य कुरा जब हामी परमेश्वर कहाँ जान्छौँ, तपाईँ र मेरो सबभन्दा ठुलो खाँचो के हो, हामीले परमेश्वरलाई त्यो भन्नुपर्छ। त्यो मान्छेले भन्न सक्थ्यो नि, प्रभु मलाई अलिकति जागिर दिनुहोस्, अलिक पैसा दिनुहोस्। त्यो भए त्यो पैसा सकिन्थ्यो, उसको आवश्यकता पुरा हुँदैन थियो। कहिलेकाहीँ हामीले परमेश्वर कहाँ गएर के कुरा माग्छौँ, टेम्पोररी कुरा भाउ न, साधारण कुरा मात्रै भाउ, तर मुख्य कुरा के हो त्यो चाहिँ माग्दैनौँ। हामीले सोलोमनको उदाहरण लिने हो भनेदेखि सोलोमन राजाले परमेश्वरले भन्नु के चाहन्छ त, धन दौलत दिउँ कि बुद्धि दिउँ भन्दाखेरि परमेश्वरसँग सोलोमन राजाले मलाई बुद्धि दिनुहोस् भनेर भने, ज्ञान दिनुहोस् भनेर भने। अनि ज्ञानसँग अरू धन दौलत पनि परमेश्वरले उनलाई दिनुभयो। मुख्य कुरा चाहिँ के थियो, उसले त्यसरी छुट्याए। त्यसकारण जब हामी परमेश्वर कहाँ जान्छौँ प्रियहरू, तपाईँ र मेरो जीवनको सबैभन्दा ठुलो खाँचो के हो, हामी परमेश्वरलाई त्यही भनौँ। अरू कुरा त परमेश्वरले पुरा गरिदिनुहुन्छ। अनि अर्को कुरा चाहिँ जब हामी परमेश्वरलाई भन्छौँ, परमेश्वरले हाम्रो विश्वास अनुसार गर्नुपर्छ, त्यसकारण गर्नुहुन्छ। त्यसकारण हामी पनि परमेश्वरलाई विश्वास गरौँ। हाम्रो परमेश्वर विश्वासयोग्य हुनुहुन्छ। उहाँले आफ्नो वचन अनुसार हामीमा उहाँको काम गर्ने शक्ति अनुसार उहाँले ख्रीष्ट येशूमा उहाँका प्रतिज्ञाहरू पुरा गर्नुहुन्छ। अनि त्यति मात्रै होइन, उहाँले आफ्नो बाटो लाग भन्नुहुन्छ। आफ्नो बाटो पहिचान गर्ने जिम्मा त हाम्रो नि। आँखा देख्ने भइसकेपछि अन्धोलाई उहाँले आफ्नो बाटो लाग भन्नु भएन। आँखा देख्ने भइसकेपछि, परमेश्वरलाई चिनिसकेपछि, उहाँ कहाँ गइसकेपछि प्रियहरू, हाम्रो आफ्नो बाटो भनेको के हो भनेदेखि येशूलाई पछ्याउने। अनि त्यो पछ्याउनको लागि चाहिँ उहाँको वचन पढ्नुपर्छ, उहाँसँग समय बिताउनुपर्छ। प्रभुले तपाईँ र मलाई त्यो गर्नलाई आजको दिन अनुग्रह गर्नुभएको होस्। जय मसीह, नमस्ते।